Corn dog first bite, right? Baba, Nice one. Chicken momo. Oh, last bite. हेलो गाइज, नमस्कार। हजुरहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो वाइफ र मैले हाम्रो टोलीले चाहिँ फेरि एउटा मुकब्याङ लिएर आइसकेको छौँ हजुरहरू समक्ष। आज चाहिँ हाम्रो डिसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो किमा नुडल्स छ, चिकन किमा नुडल्स। अनि यहाँ चाहिँ कर्न डग छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ चिकन स्टिम मोमो छ। मुखमा पानी आइसक्यो। अनि के छ र हाम्रो किमा नुडल्स छ यतापट्टि। ल गाइज, अब सुरु गरौँ है त। एकदमै मिठो हुनेवाला छ आज चाहिँ। कति 3 टाइप्सको छ आजको डिस चाहिँ। ल तपाईँलाई काटिदिनु एउटा। ल किमा नुडल्स खाउँ है। किमा नुडल्स खानु पर्यो सुरुमा। खानु मन लागिसक्यो मलाई पुरै। सेयर गरौँ है त। अब कर्न डग ट्राई गरौँ। एकै ठाउँ भयो आज चाहिँ दुवैजनाले। एकै ठाउँ खाने भन्नु। कर्न डग फर्स्ट बाइट है। फर्स्ट टाइम भयो मेरो चाहिँ कर्न डग चाहिँ फेरि। मोमो फर्स्ट बाइट अब। मजा आयो त मोमो। एकदम अच्छा चाहिएको डिसहरू चाहिँ। त्यो अचार हालिदिनु त, मोमोको अचार। अझै हाल्दैन? मिठो लाग्यो। ए हो सेट मेरो। मोमोको अचार अलि भल्लो खानु है। भन्नुहोस् न अलिकति अचार यहाँनिर राखेको छु कि मैले कर्न डगको अचार चाहिँ फेरि। राम्रो चलाउनु मिसिन भन्छु, एउटा मात्रै चलाउनु। क्रन्ची हुनु भएन, अलिक क्रन्ची चाहिँ भएन होला, तर मिठो चाहिँ मिठो। टाइम धेरै भयो। मोमो Nice one. त्यो सिन्का सानो त्यो जतिको घोल्छ त भाँच्यो झन्डै हाल्नु। यता तलबाट ठेल्नु नि त। यहाँबाट ठेल्दा कर्न डग अचार देखाएको नि।
यहाँ चाहिँ हामीले मोमो चिकन र बफ राखेको छौँ। म चाहिँ बफ खाँदिनँ कि दाइले दिनुभएको चाहिँ बफ राखेको थियो अनि म त्यही भएर मैले नखाएको है। मिठो लाग्यो। मोमो झोल मोमो अचार बेसी मनपर्छ कि त्यही भएर मैले अचार धेरै राखेको छु। आज त्यतिकै कस्तो स्पाइसी भएछ। मैले त त्यो चिल्ली फ्लेक्स त थोरै मात्रै राखेको अझै। पिरो हुँदैन। साह्रै कराई क्या हाम्रो। मुखैबाट लाग्यो क्या। चिकन मोमो मोमो अचारसँग पनि मिक्स भयो कि नुडल्स हुन्छ भयो। मिक्स गरेर खाइदिनु पर्छ नुडल्ससँग। मोमो त फेरि फेभरेट। अगाडि त पेट नै खाली छैन। त्यो खराब मोमो अचारसँग ट्राई गरौँ है त। सेट कस्तो हुँदो रहेछ। नमिठो भने त कुरै छैन नि। खान सकिदिउँ। तपाईँ दुइटा मोमो मलाई एउटा। खाउन अगाइसक्यो। अगाइसक्यो। कस्तो मिठो हुन्छ। मोमो अचारसँग पनि किमा नुडल्स मिठो हुँदो रहेछ। मिठो हुन्छ। मेरो बुढा अलिक अगाडि जानुभयो क्या। मलाई अलिकति अप्ठ्यारो बस्दै फेरि भयो खाँदा। काठ खानु पनि जान्छ। मोटो मोटो ज्याकेट दुईजना ल्याएर
लास्ट बाइट गाइज लास्ट बाइट मोमो अलिक डिस्टर्ब आयो कराई गऱ्यो क्या यो कामले बफ मोमो चाहिँ छिटो बसिहाल्ने रहेछ चिसोमा राम्रो भइहाल्ने रहेछ म त बफ मोमो नै खाइनँ ल कर्नडक लास्ट बाइट गाइज सबै खेर जान्छ सबै खानुपर्छ अचार कस्तो मिठो है मिठो बुढाको कर्नडक फर्स्ट टाइम अरे कस्तो लाग्यो भन्नु त अलिकति यहाँ मेरो उयो छ यहाँनिर मैले उयो हालेको थिएँ क्या फेरि मलाई लास्टै मिठो लाग्छ भन्दा यहाँनिर कर्नडकको सस राखेको लास्ट बाइट मेरो कर्नडक अब म सबै किमा नुडल्सकोमा मोमोकोमा सबै लास्ट बाइट मुकब्याङ गरेको पेट चाहिँदोभन्दा ज्यादा खाइन्छ कि मुकब्याङमा त्योबाट वेट गेन भएको छ दुईजना क्या बुढाबुढी क्या एक्सर्साइज गर्ने बेला भएको छ अब चाहिँ तर हाम्रो एक्सर्साइज गर्नु भनेपछि यति अल्छी लाग्छ अब खाएको मोटाक ठिकै छ अब हामीले भिडियो बनाएअनुसार हाम्रो भ्युअर्सहरूले यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ त्यसको लागि चाहिँ हामी धेरै धेरै आभारी छौँ हाम्रो भ्युअर्सहरूको ल गाइज फाइनली आजको हाम्रो मुकब्याङ चाहिँ सकिसकेको छ आज हाम्रो किमा नुडल्स थियो 2 टाइप्स मोमो चिकन र बफ मोमो अनि कर्नडक अनि त्यति चिकन किमा नुडल्स भइहाल्यो 4 टाइप्सको थियो आजको डिस चाहिँ यति मेरो पेट ठुलो भएको छैन अझै मैले के भयो खान्छु जस्तो लाग्यो बुढा गेस गर्नु त खै कर्नडक भयो खान्थ्यो होला नि यस्तो हुनुपर्छ थाहा भन्नुहुन्छ नि मैले कर्नडक भए त अझै खान्थेँ जस्तो लाग्छ किमा नुडल्स मोमो चाहिँ पुग्यो कर्नडक भए चाहिँ अझै पनि खान्छु जस्तो म लाग्छ चाहिँ अमन भयो अब त म त खान सक्दिनँ पेटै फुलिसकेको छ आज एकदमै मिठो भयो गाइस आज नयाँ कुरा पनि ट्राई गरियो मेरो यो कर्नडक चाहिँ लाइफमा फर्स्ट टाइम हो कि अनि एकदम दामी लाग्यो तर एकदम बबाल हुने रहेछ कर्नडक त मिठो ल गाइस एकदमै दामी भयो मिठो भयो आज नयाँ कुरा ट्राई गर्दा हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको मुकब्याङ चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला गाइस यत्रो एक प्लेट त बुढाबुढीले त डबल खायो त मात्र खाइयो यस्तै मिठो रमाइलो मुकब्याङ अनि मुकब्याङको च्यालेन्जहरू लिएर आगामी दिनहरूमा आउने नै छौँ हाम्रो युट्युब च्यानललाई योभन्दा धेरै धेरै माया र सपोर्ट देखाइदिनु होला गाइज अनि योभन्दा धेरै धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि गाइज प्लिज हजुर सबै भ्युअर्सहरूलाई चाहिँ एउटा कुरा बिन्ती गर्न चाहन्छु अब मोनिटाइजेसनको क्राइटेरिया चाहिँ भ्युज हाउसले अब पुग्न लागेको छ कि अब करिब लास्टमा पुगिसकेको छ हजुर सबैले चाहिँ म सबैसँग बिन्ती गर्न चाहन्छु हाम्रो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला भ्युज हाउसको लागि हाम्रो मोनिटाइजेसनको लागि चाहिँ धेरै सपोर्ट चाहिएको छ हजुरहरूको अनि आज चाहिँ भिडियो यति नै गर्न चाहन्छौ होइन अब टुङ्गाइदिउँ होला ल गाइस आजको लागि चाहिँ यति नै अब आउँदो मुकब्याङमा भेट्ने छौँ आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छौँ गाइस बाई बाई गुड डे